विक्रम सम्वत 2006 मा स्थापित नेपाल कम्युनिस्ट पार्टीले आफ्नो स्थापना कालदेखि नै नेपाली समाज अर्ध सामन्ती अर्ध औपनिवेशिक भएको जिकिर गर्यो। त्यसपछि कम्युनिस्ट पार्टी विभाजित भएर बनेका सबैजसो पार्टी र घटकहरूले थुप्रै मामलामा आधारभूत भिन्नता राख्दै पनि समाजको चरित्र अर्ध सामन्ती अर्ध औपनिवेशिक र दलाल पुँजीवादी भएको दाबी लामो समयसम्म गरिरहे। हिजो मार्क्सले के व्याख्या गरेका थिए भन्दा सामन्ती व्यवस्था ढलेर पुँजीवादी व्यवस्थातर्फ प्रवेश गर्दा श्रम पनि एउटा चाहिँ के भनेदेखि प्रोडक्ट भयो, बिक्रीको साधन बन्यो। त्यो लेबरको किनबेचबाट चाहिँ उनीहरूले के गर्यो भने लेबरलाई थोरै पैसा दिने, धेरै काम लगाउने र त्यसबाट एउटा पोर्सन चाहिँ एउटा हिस्सा चाहिँ पुँजीपतिले शोषण गर्यो र त्यसैबाट अतिरिक्त धनी भयो पुँजीपति वर्ग। अब त्यो व्याख्यामा नयाँ स्थिति के आयो भने अहिले व्यक्तिका निजी प्राइभेट डाटाहरूलाई अनगिन्ती डाटाहरूलाई चाहिँ सङ्कलन गर्ने र त्यसको विश्लेषण गरेर अब तपाईँ भनेको हो भन्ने कुरा तपाईँले भन्दा बढी चाहिँ के भने फेसबुकलाई थाहा हुने, गुगललाई थाहा पाउने, एमाजोनले थाहा पाउने। अनि त्यसपछि त्यसको विश्लेषण गरेर तपाईँ के चाहनुहुन्छ या यसको एभरेज डाटा लिएर मान्छे अब के चाहन्छन् भन्ने आधारमा चाहिँ उसले प्रोडक्ट बनाउने र फ्युचर बजारमा लगेर बेच्ने। त्यो तहमा जो क्यापिटलिजम आएको छ, यो क्यापिटलिजम स्वाभाविक रूपमा यसले धनी र गरिबको बिचको अन्तर असाध्यै धेरै बढाएर लानेछ। यो विगतमा जति धनी गरिब बिचको अन्तर थियो झन् धेरै बढेको छ। 2020मा चाहिँ कोभिडले चाहिँ धेरै ठुलो नोक्सान गरेको छ, तर जम्मै नाफा चाहिँ कहाँ गएर थुप्रिएको छ भन्दा टेक जाइन्टमा गएर गरेछ। तिनीहरूको आम्दानी चाहिँ असाध्यै बढाएको छ। त्यसले के देखाउँछ भने विश्व अझै थप पोलराइज भइरहेछ, गरिब र धनीको बिचमा, गरिब र धनी देशको बिचमा त्यतातिर जान्छ। प्रगतिमा पनि यसले छलाङ मार्छ, शोषणमा पनि यसले छलाङ मार्छ। तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले नेपाली समाजमा सामन्तवाद अन्त्य भएको र यसको आधारभूत अर्थ राजनीतिक चरित्र दलाल पुँजीवादी भएको दाबी गरेपछि ठुलो राजनीतिक वृत्तका लागि बुझी नबुझी यो विश्लेषण मन्त्र जस्तै भएको छ। यो साँच्चै मन्त्र जस्तै छ दुई कारणले। एक, यो सर्वत्र भनिन्छ। दुई, यसमा पार्टी तथा राजनीतिक वृत्तबाट वैज्ञानिक अध्ययन गरी अध्यावधिक गर्ने काम भएको छैन र आवश्यक पनि ठानिएको छैन। यसमा निकै अघि समाजको अर्थ राजनीति अध्ययनमा प्रयोग गरिएको अवधारणा कम्प्रेडरलाई प्रयोग गरिएको छ र त्यसलाई नेपालीमा दलाल भनिएको छ। यो अध्ययन विधिमा दलाल भन्नाले वैदेशिक पुँजीको हित अनुसार काम गर्ने कुनै स्वदेशी व्यक्ति र समूहलाई जनाउँथ्यो। तर दलाल पुँजीको अवधारणाले नेपाली समाजको प्रभुत्वमा रहेको पुँजीलाई राम्ररी व्याख्या गर्न सक्छ र के आजको विश्व व्यवस्था अन्तर्गतको नेपाली समाजको अर्थ राजनीतिलाई यो अवधारणाले राम्ररी समात्न सक्छ र? दलाल पुँजीको अवधारणाको एउटा ऐतिहासिक सन्दर्भ थियो र त्यो दलाल पुँजी त्यसलाई भनिएको थियो जसले गरिब राष्ट्रहरूको अर्थव्यवस्था र धनी राष्ट्रहरूको अर्थव्यवस्थालाई मध्यस्थता गर्थ्यो। मध्यस्थता गरे बापत गरिब राष्ट्रहरू घाटामा हुन्थे भने धनी राष्ट्रले पुँजी सञ्चय या मुनाफा बटुल्थ्यो। त्यस अर्थमा एउटा ऐतिहासिक सन्दर्भमा दलाल पुँजीवाद भन्ने अवधारणाको एउटा अर्थ थियो। तर 1970 पछि र विशिष्ट रूपले 1990 पछाडि संसारमा जुन खालको पुँजीवादी व्यवस्था हावी भयो, जसलाई हामीले अहिले वित्तीय पुँजीको प्रधानता भएको विश्व व्यवस्था भन्छौँ र यो मार्क्सवादी वित्त र वाम वित्तमा यसो भनिने गर्छ, त्यसको सन्दर्भमा अहिलेको नेपालको अर्थव्यवस्थालाई हेर्दा हामीले दलाल मात्रै भन्ने शब्दले त्यसको राम्रो प्रतिनिधित्व गर्दैन। एक अर्थमा दलाल पुँजीले समाजको त्यो खास समाजको त्यो गरिब समाजको उत्पादकत्वलाई प्रतिकूल असर पार्थ्यो। त्यो अर्थमा अहिलेको नेपालको अर्थव्यवस्था र विदेशी अर्थव्यवस्थालाई मध्यस्थता गर्ने पुँजी दलाल पुँजी हो भन्न सक्यो। तर त्यसको आधारभूत चरित्र अनुत्पादक पुँजीको हुन्छ। हामीले यो बुझ्नुपर्छ। स्वदेश र विदेशको आर्थिक सम्बन्धको मध्यस्थता गर्ने पुँजीका साथै देशभित्रै सर्कुलेसन हुने पुँजी अनुत्पादक पुँजी हुन सक्दैन र? यो स्वदेशी पुँजी र स्वदेशी अर्थव्यवस्था र विदेशी अर्थव्यवस्थालाई मध्यस्थता नगरिकनै
यो देशभित्रै आन्तरिक रूपले सर्कुलेसनमा आएको एउटा पुँजी छ जसले पनि अनुत्पादक पुँजीको रूप लिएको छ। जस्तो उदाहरणको लागि अहिले हेर्नुहुन्छ भने हामी कहाँमा 1990 पछाडि वात्तै बढेको स्टक एक्सचेन्ज मार्फतको पुँजी, जहाँ पैसाले पैसा किन्छ र पैसामै मुनाफा कमाइन्छ र यो प्रक्रियामा कहीँ पनि कुनै सेवा या वस्तुको उत्पादन गरिएको हुँदैन। यस अर्थमा त्यो स्टक एक्सचेन्जको या ब्याङ्कमा गरिएको लगानीको पुँजीले चाहिँ त्यो पुँजीको ठुलो हिस्साले अनुत्पादक पुँजीको भूमिकाको एकदम प्रभुत्वका साथ निर्वाह गरिरहेछ। त्यो पुँजीले अनुत्पादक पुँजीको भूमिका प्रभावकारी ढङ्गले निर्वाह गरिरहेछ। तपाईँले यसरी नै हेर्नुहुन्छ कि जस्तो हामी कहाँमा बढेको बिजनेस बढेको अर्को एउटा क्षेत्र के हो भने रियल इस्टेट या जग्गाको खरिद बिक्री। यो प्रक्रियामा पनि जग्गाको भाउ यसरी बढ्छ कि यहाँ कुनै त्यसमा वस्तु या सेवाको उत्पादन नभई पैसा स्वतः मल्टिप्लाई हुन्छ। 1 रुपियाँ 5 रुपियाँ हुन्छ, 100 रुपियाँ 1000 रुपियाँ हुन्छ। यस अर्थमा पनि यसरी यो पुँजीले पनि अनुत्पादक पुँजीको भूमिका प्रभावकारिता साथ निभाइरहेको हुन्छ। तर आजको विश्व व्यवस्थामा के यी दुई पुँजी भिन्न भिन्न हुन्छन् त? यी दुईटा पुँजी एकअर्कामा अन्तर सम्बन्धित हुन्छन् र म संक्षेपमा के भन्न चाहन्छु भने दलाल पुँजी भन्दा आज हामीले राम्ररी व्याख्या गर्नको लागि चाहिँ अनुत्पादक पुँजी जो अहिलेको वित्त व्यवस्थाभित्र अपरेट गरिरहेको हुन्छ यो अवधारणालाई चाहिँ बढी विकसित गर्नुपर्छ र यो अवधारणा चाहिँ बढी उपयुक्त हुन्छ भन्ने म ठान्दछु। हामीले यो कुरा बिर्सनु हुँदैन कि सन् 1970 देखि प्रभावशाली हुन थालेको वित्तीय पुँजीले स्वयं पश्चिमा राष्ट्रहरूमा गैर उत्पादक पुँजी र अरू कतिपय देशमा उत्पादक पुँजीलाई प्रोत्साहित गर्यो। तर नेपालको हकमा भने यसले तुलनात्मक रूपले अनुत्पादक पुँजीलाई नै बढावा दियो। नेपालको संविधान 2072ले पनि समाजवाद उन्मुखतालाई नेपाल राज्यको एक निकै महत्त्वपूर्ण लक्ष्य मान्दछ। हाल सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टीले दलाल पुँजीवादसँग नेपाली जनताको मुख्य अन्तर्विरोध रहेको दाबी गर्दै समाजवाद उन्मुख व्यवस्था निर्माण गर्ने तत्कालीन लक्ष्य राखेको छ। समाजवाद उन्मुखतालाई आफ्नो तात्कालिक लक्ष्यको रूपमा प्रचार गरिरहेको नेकपाले नेपाली जनवादी क्रान्ति समाजवाद उन्मुख तथा जनताको जनवादका रूपमा प्रकट भएकाले हालको अवस्थालाई समाजवादतिर अगाडि बढ्ने आधार भएको भनेर जिकिर गरेको छ। नेकपाले आफ्नो समाजवाद प्रजातान्त्रिक समाजवाद र सोभियत मोडलको समाजवाद भन्दा भिन्नै र उन्नत हुने दाबी गरेको छ। लोकतन्त्र या बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली आफ्नो समाजवादको अभिन्न अङ्ग हुने मान्यता राख्दै सर्वहारा वर्गको सत्ता, सर्वहारामाथिको उत्पीडनको अन्त्य, सर्वहारालाई सामाजिक न्याय र सुखद जीवन, समन्यायिक वितरण आदि यसका अन्य महत्त्वपूर्ण विशेषताहरू हुने जिकिर गर्दछ। नेपाली समाजलाई पुँजीवादबाट समाजवादतर्फ रूपान्तरणको नेतृत्व गर्ने दाबी गरिरहेको पार्टीले विश्व पुँजीवादले कसरी नेपाली समाजलाई प्रभावित गरेको छ भन्ने मसिनो विश्लेषण गर्नु आवश्यक छैन र? लामो सङ्घर्ष पश्चात हामी कहाँ गणतन्त्र लोकतन्त्र मात्र आएन, हामी कहाँ सँगसँगै विश्वव्यापी प्रक्रियाको रूपमा विश्वभरि फैलिरहेको, विस्तार भइरहेको र अझ व्यापक बनिरहेको पुँजीवाद पनि आयो। हामी समाजवादमा जाने भनेर हामीले संविधानमा त लेख्यौँ, तर यो पुँजीवाद आइरहेको जुन तरिकाले आइरहेको थियो त्यो पुँजीवादी प्रक्रिया विस्तार भइरहँदा समाजवाद कसरी सम्भव छ भन्ने हाम्रा बहसहरू, तयारीहरू भने चाहिँ निकै कम भयो।
नेपालमा पनि विश्वव्यापी रूपमा बलियो बन्दै गइरहेको पुँजीवादले यतिसम्म असर गर्यो कि हाम्रो श्रम बजारमा हाम्रा हजारौँ मानिसहरू, लाखौँ मानिसहरू अहिले श्रम बजारमा बाहिर विदेशिएका छन्। हाम्रो कृषिमा, त्यसले हाम्रो कृषि अर्थतन्त्रमा ठुलो हिसाबले असर पारिरहेको छ। हाम्रो शिक्षामा, हाम्रो स्वास्थ्यमा, हाम्रो औद्योगिकरणमा, उद्यमशीलतामा, हाम्रो सहकारीमा जे जति समाजवादका आधारभूत मुद्दाहरू छन् ती सबै मुद्दाहरूमा र समाजवाद अगाडि बढाउने कर्ताको रूपमा आएका कम्युनिस्ट पार्टीहरू अथवा गैर कम्युनिस्ट पार्टी जो आफूलाई समाजवादी भन्छन् ती पार्टीहरूमा समेत चाहिँ पुँजीवादले नराम्ररी तिनीहरूलाई पनि आफू अनुकूल बनाउँदै लिएर जाने प्रक्रिया व्याप्त भयो। पुँजीवादले यी सबै मुद्दाहरूमा लतार्ने प्रक्रिया नबुझिकन समाजवादको तयारी हुँदैन। हामी हाम्रा पार्टीहरू हेर्छौँ, लोकतन्त्रको मुद्दा पुँजीवादले सधैँ कमजोर बनाउँछ। यसका हजारौँ उदाहरणहरू पेश गर्न सकिन्छ। हाम्रा दलहरूमा आज जुन लोकतन्त्रको समस्या छ त्यो पुँजीवादको प्रक्रिया अन्तर्गत बुझ्न चाह्यौँ भने यसलाई स्पष्ट बुझ्छौँ। त्योभन्दा फरक रहेर हामी यसको चाहिँ छिनोफानो गर्न खोज्यौँ भने गर्दैनौँ। त्यसैले आज मूलभूत रूपमा नेकपा जो सत्तारूढ दल पनि छ, अरू कम्युनिस्ट दलहरू र नेपालका समाजवादमा लानका निम्ति आफूले खुला रूपमा घोषणा गरेका दलहरूले यो पुँजीवादको यो प्रक्रिया जसले आफैभित्र पनि लोकतन्त्र खाने गरी र ती सबै दललाई पुँजीवादको अनुकूल हुने गरी गराइरहेको छ र पुँजीवादले लतारिरहेको छ, त्यतातर्फ नबुझ्ने कुराले हाम्रो समाजवादी आन्दोलन कमजोर बनेको छ। अनि हालको वित्तीय पुँजीवादको विश्वव्यापी विस्तारसँगै बढेको सैनिकीकरणले समाजवादी अभियानलाई कसरी प्रभावित गर्छ भन्ने बुझ्नु पनि आवश्यक हुन्न र? आजको विश्व पुँजीवाद जसले आफूलाई टिकाउन, विस्तार गर्न र व्यापक बनाउनको निम्ति सैन्य शक्तिको सहारा लिइरहेको छ, तर छिटपुट रूपमा जुन किसिमको युद्ध गरिरहेको छ, जुन आणविक हतियारहरूको तयारी गरिरहेको छ र युद्धको निम्ति आजै युद्ध हुन्छ कि भोलि युद्ध हुन्छ कि भने जसरी पुँजीवादी शक्ति राष्ट्रहरूले एकअर्कालाई धम्क्याउँछन् त्यो हिसाबका गोष्ठी सम्मेलनहरू गर्छन् र आफूलाई मिलिटेरीमा बलियो बनाउने र आफ्नो ठुलो लगानीको हिस्सा मिलिटेरीमा लगाइरहेका छन्। त्यसको असर नेपालमा कसरी पर्छ, कहिलेबाट पर्छ कि पर्दैन, त्यता ध्यान दिनुपर्छ कि पर्दैन भन्ने विषयमा पनि हाम्रो तयारी निकै कम छ। त्यसैले यो दुईटा मुख्य कुरा, अरू पनि धेरै मुद्दाहरू छन्, तर यो दुईटा मुख्य कुरा आज विस्तार भइरहेको पुँजीवाद त्यसले आफूलाई मिलिटेरी अथवा सामरिक शक्तिद्वारा स्थापित गरिरहेको जुन प्रयत्न छ त्यसलाई ध्यानपूर्वक हामीले बुझ्ने र बदल्नका निम्ति त्योसँग कसरी प्रतिवाद गर्ने भन्ने तयारी नगर्ने हो भने हाम्रो समाजवादी गफ दस्तावेजमा सीमित हुन्छ। निश्चय नै नेकपाले तत्कालीन र दीर्घकालीन लक्ष्यका सन्दर्भमा समाजवादमा सङ्क्रमण हुने सम्भावनाको अवस्थाका बारेमा जान्नु आवश्यक छ। के नेपाली समाज तत्कालै या निकट भविष्यमा समाजवादतिर जाने सम्भावना राख्दछ त? यो प्रश्नको जवाफ साँच्चै वैज्ञानिक तरिकाले खोज्न चाहनेहरूका लागि मार्क्सका दुई भनाइ मनन गर्न आग्रह गर्नुहुन्छ डाक्टर खगेन्द्र प्रसाई। पहिलो भनाइ मार्क्सको रचना द 18th ब्रुमियर अफ लुइस बोनापार्टबाट छ। मार्क्स यसमा भन्छन्, मान्छेले आफ्नो इतिहास आफै बनाउँछन्, तर उनीहरूले आफूले चाहे जसरी आफैले छानेका अवस्थामा होइन, अतीतबाट आएको र आफैले जम्का भेट गरेको अवस्थामा मात्र इतिहास बनाउँछन्। दोस्रो भनाइ प्रिफेस टु अ कन्ट्रिब्युसन टु द क्रिटिक अफ पोलिटिकल इकोनोमीबाट छ, जहाँ मार्क्स भन्छन्, आफूभित्र उत्पादक शक्तिको विकासको ठाउँ रहुन्जेल कुनै पनि सामाजिक व्यवस्था ढल्दैन र पुरानो व्यवस्थाको गर्भमा नयाँ व्यवस्थाको भौतिक परिस्थिति परिपक्व नभई नयाँ व्यवस्थाको विकास हुन सक्दैन। यो स्मरणीय रहोस् कि मार्क्सले यो दोस्रो प्रस्तावनालाई आफ्नो विधिको मूलभूत सूत्र मध्येको
एक मानेका छन्। यो सैद्धान्तिक कोणबाट हेर्दा पुँजीवाद ढल्ने बिन्दुमा या सङ्कटमा नपुगी समाजवादको आधार तयार हुँदैन। पुँजीवादमा सङ्कट तब आउँछ जब पुँजीको निरन्तर पुनरुत्पादन हुने भौतिक अवस्थाको अन्त्य भएको हुन्छ। यो नियम नेपालको हकमा लागू गर्दा के देखिन्छ भने हाल प्रभुत्वमा रहेको अनुत्पादक पुँजीले आफूलाई निरन्तर विकास र विस्तार गर्न सक्तासम्म यसमा सङ्कट आउँदैन र यसको रूपान्तरणको ठाउँ वस्तुतः हुँदैन। त्यसकारण तत्काल समाजवादतर्फको सङ्क्रमणको भौतिक आधार नै हुँदैन। भौतिक परिस्थिति तयार नभई समाजवादमा सङ्क्रमण असम्भव हुन्छ भन्ने कुराको प्रमाण त रसियाली र चिनिया अनुभवबाट नै आउँछ। अक्टोबर रेभोल्युसन 1917लाई समाजवादी क्रान्तिको रूपमा घोर प्रचार गरिए पनि सन् 1921मा सोभियत सङ्घमा लागू गरिएको नयाँ आर्थिक नीति न्यू इकोनोमिक पोलिसीले राज्य अधीनस्थ हुने गरी खुला बजार, निजी उद्यम र निजी लाभलाई जोड दिइएको थियो। त्यसरी नै सन् 1958मा चीनमा अत्यन्तै उत्साह र जोडका साथ लागू गरिएको समाजवादतर्फ सङ्क्रमणको अभियान अग्रगामी छलाङ्ग ग्रेट लिप फरवार्डले न उत्पादक शक्तिको विकासमा योगदान गर्यो न समाजवादी सम्बन्धहरू नै निर्माण गर्यो। यसको असफलता र त्यसपछिका परिणामले चिनिया समाज र राज्यमा क्षति र अराजकता ल्यायो। त्यसकारण नेपाली समाजमा समाजवाद उन्मुखताको सिद्धान्त र अभियानसँग जोडिएको सबभन्दा महत्त्वपूर्ण कार्यभार नेपाली समाजमा समाजवाद उन्मुखताको भौतिक परिस्थिति बनेको छ या छैन भनेर यकिन गर्नु हो। यसो भनिरहँदा के नेपाली समाज समाजवादतर्फ जान सक्ने भौतिक परिस्थितिको निर्माण भएको छ या हुँदैछ? साम्राज्यवादले वस्तुतः गरिब राष्ट्रमाथि आफ्ना दलालहरू मार्फत शासन गर्छ। त्यसो भएर सबै राष्ट्रहरूमा दलाल पुँजीवाद हाबी छ र त्यो भएको ठाउँमा नै समाजवाद चाहिन्छ, किनभने सङ्कटलाई समाधान गर्न समाजवाद आउने हो। पुँजीवादमा सङ्कट नभएको बेलामा, रोजगारी बढेको बेलामा, एकदम बुम भएको बेलामा समाजवाद नहुँदा पनि चल्छ। समाजवाद चाहिन्छ वस्तुगत यथार्थको रूपमा, तर आम रूपमा क्रान्ति उठ्नका लागि पुँजीवादभित्र सङ्कट हुनुपर्दछ र त्यो सङ्कट नेपालमा छ। त्यसो भएर यो समाजवादमा जाने वस्तुगत आधार तयार छ। अर्कोतर्फ जति पनि हामी कहाँ अनुदान अथवा ऋण आउँछ त्यो सबै त्यसको 90%, 80% चाहिँ सम्बन्धित दाता कहाँ फिर्ता जान्छ। त्यसो भएर साधन स्रोतहरूको सही प्रयोग गर्ने हो र भ्रष्टाचार नियन्त्रण गर्ने हो भने जो भ्रष्टाचार स्वयंमा चाहिँ दलाल पुँजीवादकै उत्पादन हो त्यो नियन्त्रण गर्ने हो भने राजस्व, स्रोत परिचालन, प्राकृतिक स्रोत परिचालन, त्यसको दोहन सबै हिसाबले एउटा भर्जिन अवस्थामा रहेको हुँदाखेरि समाजवादमा जाने, समाजवाद उन्मुख हुने पर्याप्त आधारहरू छन्। अनि सङ्कटहरू कहाँ कहाँ विद्यमान छन् त? सतहमा नदेखिए पनि धेरै ठुलो सङ्कट छ, अत्यन्तै ठुलो सङ्कट छ। त्यसका 2-3टा कुरा म बताउन चाहन्छु। जस्तो हाम्रो वास्तविक सक्रिय श्रम शक्तिको ठुलो हिस्सा विदेश गएको छ र त्यो विदेश जान बाध्य पारिएको छ। त्यो श्रम शक्ति तबसम्म यहाँ टिक्न सक्दैन। हामीले जतिसुकै समृद्धिका कुरा गरे पनि यहाँ टिकाउनका लागि उसलाई विदेशमा पाइने ज्यालाको कमसेकम आधा, यदि 60,000 अरबको मरुभूमिमा जलेर डढेर पाउँछ भने उसले कमसेकम 30,000 यहाँ महिनाको नपाइकन, 25,000 नपाइकन
नेपालमा टिक्न सक्दैन। त्यसो भएर आफ्नो श्रम शक्तिलाई न्यूनतम ज्याला दिएर पनि टिकाउन नसक्ने जुन युथ पपुलेसन बोनस भन्न सकिन्छ अर्थशास्त्रीय भाषामा, त्यो टिकाउन नसक्नु भन्दा ठुलो सङ्कट के हुनसक्छ। अर्कोतर्फ हामी विकास बजेटको 3-4 खरब पैसा खर्च नगरेर बसिरहेका छौँ, जबकि 55 अरब रुपियाँका लागि एमसिसी यो अमेरिकी प्रोजेक्ट ल्याउने बारेमा गलफत्ती भइरहेको छ। यो साम्राज्यवादको योजनाभित्र फँसेर भएको सङ्कट हो। 55-56 अरब रुपियाँका लागि दर्जनौँ शर्तहरू राखेर जानुपर्ने जुन मनोविज्ञान सिर्जना भएको छ त्यो आफैमा सङ्कट हो। र राष्ट्रिय परियोजनाहरू समयमा सम्पन्न हुँदैनन्। कुनै पनि परियोजना दशकौँ भयो बिचमा माओवादी आन्दोलनलाई दोष दिइयो, यो सशस्त्र द्वन्द्वले गर्दाखेरि हुन सकेन, त्यो त्यतिखेरका लागि अलिकति हो पनि, तर त्योभन्दा पहिले पनि त्योभन्दा पछि पनि जनयुद्ध समाप्त भइसकेपछि, शान्ति कायम भइसकेपछि जुन रफ्तारमा आम रूपमा बजेट खर्च हुनुपर्ने त्यो पनि हुन नसक्ने अवस्था भनेको दलाल पुँजीवादको यस्तो चक्रव्यूह तयार भएको छ कि मतलब काम सम्पन्न गरिसकेको निर्माणकर्मीले पेमेन्ट पाउँदैन र उसले चाहिँ नि पाएको पेमेन्टलाई फेरि उसको यस्तो आर्थिक अवस्था छ कि उसले सिधै त्यो निर्माणमा खर्च नगरेर अन्त खर्च गरेर बढी कमाउने चाहिँ उपाय खोज्छ। यो विकासमा चाहिँ भएको अवरोध, आर्थिक वृद्धिमा भएको अवरोध, युवा शक्तिको पलायन, यो नै नेपालको अर्थतन्त्रको सङ्कट हो। त्यस्तै समाजवाद उन्मुखता कस्तो नीति अन्तर्गत अगाडि बढ्नुपर्छ या बढ्न सक्छ त? अबको कन्टेक्स्टमा हामीले के गर्नु पर्यो भने पुँजीवादीहरूले गरिरहेको रिफर्मलाई पनि हामीले चिन्नु पर्यो। सँगसँगै पुँजीवादको विकास कतातिर जाँदैछ त्यसलाई पनि हेर्नु पर्यो र उत्पादनका साधनहरूमाथिको जो स्वामित्व नै हो मुख्य कुरा समाजवादतर्फ जाने भन्ने, त्यसलाई कसरी चाहिँ विस्तार गर्न सकिन्छ भन्ने बाटोमा चाहिँ जाँदाखेरिमा पहिला त हाम्रो देशमा राष्ट्रिय पुँजी, राष्ट्रिय उद्योगहरू, राष्ट्रिय अर्थतन्त्र निर्माणको कुरामा जोड गर्नु पर्यो। हाम्रो चाहिँ अहिलेको जुन प्यारासाइट क्रोनी इकोनोमीलाई चाहिँ साँगुर्याउँदै जानु पर्यो। यो आफन्तवाद जनित जो चाहिँ अर्थतन्त्र छ, यो पुँजीवादले सिर्जना गरेका एक प्रकारको झिँगे अर्थतन्त्र भन्छु म। झिँगाहरू हुन्छ नि, ती जहाँ झिँगा बन्केर त्यो खाने, त्यसको रस चुस्ने, त्यो चिजलाई चाहिँ किनारा लगाउँदै राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय उद्योग धन्दाहरू, राष्ट्रिय रोजगारी सिर्जना गर्ने कुरामा केन्द्रित गर्यो भने त्यसले समाजवादको आधार हुन्छ। स्वाभाविक हिसाबले अहिलेका जुन अल्पविकसित, अविकसित, अर्धविकसित अथवा विकासोन्मुख जुनसुकै नाम दिनु देशहरू छन्, तिनीहरू समाजवादतिर जानका लागि एकैचोटि सम्पूर्ण राष्ट्रियकरणमा जान सक्दैनन्, किनभने उद्यमशीलता त्यो चरणमा विकास भएको छैन। एकैचोटि यो निजीकरणतिर जानु त्यो पतनको, पुँजीवादको पलायनको बाटो हो, त्यो हामीले स्वीकार्ने कुरा भएन। त्यसो भएर हामीले संविधानमा धेरै विचार पुर्याएर 3 खम्बे अर्थनीति, सार्वजनिक, सहकारी र निजी, यी 3वटालाई सँगसँगै लैजान पर्दछ। सार्वजनिक भनेको सरकारी लगानीको क्षेत्र मात्रै होइन, जनताको पनि लगानीको क्षेत्र। र सरकारी लगानीको क्षेत्र भनेपछि स्वतः बुझिन्छ, र जनताको लगानी भनेको पार्टी, पौवा, कुलेसो जो जनताले आफ्नै लगानीमा, श्रमदानमा, आफ्नै खर्चमा बनाउँछन्, त्यसलाई लिडिङ रोलमा अथवा नेतृत्वदायी तहमा राख्नुपर्छ। सहकारी यस्तो क्षेत्र हो जसले निजी र सार्वजनिकलाई समाजवाद र पुँजीवादको बिचमा पुलको काम गर्छ, तर आफै त्यो चाहिँ क्रमशः चाहिँ समाजवाद क्षमातिर रूपान्तरणका लागि त्यो बाई सिस्टम नै जान्छ त्यो हो। र अर्को उद्यमशीलता विकसित गर्नका लागि हाम्रो जस्तो चाहिँ उद्यमशीलता विकास नभएको देशमा निजी क्षेत्र चाहिन्छ, किनभने त्यो विकसित नभइकन त्यसले समाजवादमा जाने आधार तयार गर्दैन। त्यसो भएर 3 पिलर इकोनोमी हामीले बनाएका छौँ, 3 खम्बे अर्थनीति। यसबाट नै हामी यदि इमान्दारी साथ लागू गर्ने हो भने समाजवादतिर जान सक्छौँ। यी भए समाजवादको सम्भावना सम्बन्धी केही सैद्धान्तिक धारणाहरू। सम्भव या असम्भवको सैद्धान्तिक धारणालाई एकछिन थाती राखेर यो हेरौँ कि समाजवाद उन्मुखतालाई आफ्नो तात्कालिक लक्ष्य मान्ने नेकपाको सरकारले नेपाली समाजलाई समाजवाद उन्मुख गर्दैछ त?